प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ राष्ट्रपति भवन शीतल निवासमा सोमबार भएको एक समारोहका बीच राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो शपथ ग्रहण समारोहमा उपराष्ट्रपति राष्ट्रिय सभाका अध्यक्ष प्रधान न्यायाधीश संवैधानिक निकायका प्रमुख पूर्व प्रधानमन्त्रीहरू सुरक्षा निकायका प्रमुख लगायत विशिष्ट व्यक्तिको उपस्थित रहेको थियो समारोहमा संवैधानिक निकायका प्रमुख तथा पदाधिकारी विभिन्न राजनैतिक दलका नेता कुटनीतिक ने निकायका ने प्रमुख तथा प्रतिनिधि संचारकर्मी लगायतको उपस्थिति रहेको थियो प्रधानमन्त्री प्रचण्डले तीन उप प्रधानमन्त्री सहित आठ सदस्यीय मन्त्री परिषद गठन गर्नुभएको छ मन्त्री परिषदमा प्रचण्डले तिनजनालाई उप प्रधानमन्त्री बनाउनु भएको छ नेकपा एमालेका उपाध्यक्ष विष्णु पौड्याल नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छाने उपप्रधानमन्त्री बन्नुभएको छ राष्ट्रपति भवन शीतल निवासमा सोमबार आयोजित कार्यक्रममा विष्णु पौड्यालले अर्थमन्त्री भौतिक पूर्वाधार तथा यातायात मन्त्रीमा नारायण काजी श्रेष्ठ र गृहमन्त्रीमा रवि लामी छानेले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ अर्थमन्त्री पौड्यालले यसि पनि अर्थमन्त्रीको जिम्मेवारी सम्हाल्नु भएको थियो माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष समेत रहनुभएका नेता श्रेष्ठले यसअघि पनि परराष्ट्र र गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको थियो उपप्रधान एवं गृहमन्त्रीको जिम्मेवारी सम्हाल्नु भएका लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हुनुहुन्छ यस्तै मन्त्रीहरू ज्वाला कुमारी शाह दामोदर भण्डारी राजेन्द्र कुमार राई र अब्दुल खान पनि मन्त्री परिषदमा सहभागी भएको छ खानसिखी राउत नेतृत्वको जनमत पार्टीका उपाध्यक्ष हुनुहुन्छ भने अन्य तीन मन्त्रीहरू नेकपा एमालेका रहनु भएको छ उहाँहरूको जिम्मेवारी पछि तोकिने भएको छ आइतबार मात्रै नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहाललाई राष्ट्रपति भण्डारीले नेपालको चौवालिसौँ प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको थियो